हामीले अब त्यो पास्टबाट चाहिँ हामीले धेरै कुराहरू सिकिसकेको छौँ र अहिलेको भनेको यो प्रेजेन्ट हो. त्यही भएर चाहिँ हामीले हामी सबैजना एकअर्कामा चाहिँ बिलिभ छौँ कि हामीले चाहिँ जसरी भए पनि यसपल्ट चाहिँ राम्रो पोजिटिभ रिजल्ट चाहिँ आउँछ भन्ने कुरा. अब त्यो पहिला हारिसकेको चाहिँ अब हामीले त्यहाँबाट चाहिँ हाम्रो मिस्टेकलाई मात्रै लिएर चाहिँ अगाडि बढ्ने हो होइन. अब के थियो हाम्रो मिस्टेक त्यसलाई हामीले सुधारिसकेको छौँ र भोलिको दिनमा चाहिँ हामी पोजिटिभ रिजल्ट चाहिँ दिन्छौँ भन्ने हामी आशामा छौँ. यसलाई चाहिँ हामी रिभेन्जमा चाहिँ लिँदैनौँ किनभने यो हाम्रो लागि एउटा अपर्च्युनिटी पनि हो र अब हाम्रो चाहिँ अहिले यस्तो छ टिममा एकदमै टिम स्पिरिट टिम बन्डिङ राम्रो छ. त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले भोलिको गेम चाहिँ जित्नु नै पर्ने हुन्छ होइन. अब भोलि पनि जितेन भने चाहिँ हामीलाई एउटा टिम बनाउन चाहिँ अझै पनि 5-10 वर्षसम्म चाहिँ लाग्छ. त्यही भएर चाहिँ अहिले जुन हाम्रो टिम छ एकदमै राम्रो छ. त्यही भएर हामी चाहिँ भोलि नै आज नै भोलि नै चाहिँ हामी गर्छौँ भन्ने छ जुन हाम्रो एउटा नारा छ. हामी सक्छौँ हामी गर्छौँ त्यही नारा लिएर चाहिँ हामी भोलि राम्रै गरेर चाहिँ देखाउँछौँ भन्ने आशा हुन्छ. कोच पनि अब फ्लेक्सिबल नै हुनुहुन्छ. अब त्यस्तो इस्यु त गर्नु होइन तर इस्यु गरेर हामी इस्यु त हुनुहुन्छ तर इन्जोय गर्ने बेला पनि सरले नै भन्नुहुन्छ इन्जोय गर्ने बेला 200% इन्जोय गर्ने होइन. अब खेल्ने बेलामा अब 100% खेल्ने. अब सरले अब त्यस्तो स्ट्रिक्ट त गर्नुहुन्छ होइन तर अब त्यस्तो चाहिँ छैन जस्तो लाग्छ. किनभने अब हामी पनि अब जति धेरै स्ट्रिक्ट कोच भयो हामी त्यति डराउँछौँ नि त. तर हो डराउनु पर्छ तर सरले त्यस्तो त्यो डराउने वातावरण चाहिँ दिनुभएको छैन.